यहाँ 7:15 भएको छ अहिले एक्चुअल घडी यो समयमा, अनि माथि अब क्लक टावर हेर्नु पर्दा क्लक टावरमा चाहिँ बजेको छ अहिले कति बजेको छ तपाईँले देख्नुहुँदैछ होला, 10:05 भएको छ। खरसाङ चलाउनु चाहिँ टाढोको कुरा, यदि सक्नुहुन्छ भने यो घडी सुचारु रूपमा चलाएर देखाउनुहोस्। सक्नुहुन्छ भने सक्छ भने अब इनोग्रेसन कार्यक्रम भयो खरसाङमा, एकदमै भव्यताको साथमा यो कार्यक्रम भयो, त्यहाँ उपस्थित नेताहरूले पनि गजबकै भाषण दिए, यस्तो हुनुपर्छ खरसाङमा, यस्तो गर्नुपर्छ खरसाङलाई, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हेन गर्नुपर्छ, तेन गर्नुपर्छ भनेर गजबको भाषण दिए। त्यो सबै कुराहरू सुन्दा, त्यो सबै कुराहरू देख्दा हामीले पनि सोच्यौँ कि अब खरसाङ परिवर्तन हुने रहेछ, नयाँ समय आउने रहेछ, नयाँ आयाम आउने रहेछ, खरसाङ अब एकदमै विकसित हुने रहेछ जस्तो लाग्यो। तर खै त अहिलेसम्म म कुरा गर्दैछु खरसाङको क्लक टावरको, आजभन्दा धेरै साल अगाडि बनिएको होइन, यो हिजो अस्ति 2023 एक साल अगाडिको कुरा गर्दैछु। 2023 भव्यताको साथमा इनोग्रेसन भएको करोडौँको बिल्डिङमा लाखौँ लाखको घडी जडान गरेको क्लक टावर बनिएको त्यस कार्यक्रमको समयमा नि त्यहाँका स्थानीय मानिसहरूले, कतिपय मानिसहरूले कुरा गरेको मैले सुनेको, त्यो त एकदमै महँगो घडी अरे, एङ्ग्लो स्विसको घडी 25 लाख पर्छ अरे, कतिजनाले भन्दै थिए 34-35 लाख त मिनिमम त्यसको हुन्छै हुन्छ भनेर भन्दै थिए, त्यो ठुलो स्क्रिन पनि लाखौँ लाखको हो भनेर भन्दै थिए। अनि अब त्यहाँ वरिपरि गार्डन, त्यो बिल्डिङ, त्यो घडी, त्यो स्क्रिनहरू होइन, लाखौँ लाखको घडी, गजब लागेको थियो हामीलाई। यस्तो लाग्यो कि त्यो घडीको काँटा सँगसँगै खरसाङ पनि विकासतर्फ, प्रगतितर्फ दौडिन्छ होला जस्तो लाग्यो। तर बिचरा त्यो लाखौँ लाखको घडी, त्यो आफै त 2-4 दिन मरेर हिँड्यो, दौडिन त पर जाओस्। ओपनिङको समयमा 7:30 भएको थियो, मरेर 10 बजे बिचरा, मरेर 10 बजे, 10:05 भयो, अर्को यतातिर हेर्दाखेरि 8:10 अड्किरहेछ। यो घडी बन्द भएको, यो काँटा अड्केको धेरै भयो, मैले पर्खेँ चल्छ कि तर चले, यो अब सुचारु चल्छ कि भनेको, न त घडी चल्यो, न त खरसाङमा केही भने जस्तो परिवर्तन भयो। अनि यस विषयमा कतिपय जानकार व्यक्तिहरू भन्छन् कि बन्द भएको घडी राख्दा चाहिँ, बन्द अवस्थामा घडीले चाहिँ, त्यसले चाहिँ एकदमै ब्याड लकको साइन अरे, त्यो चाहिँ नेगेटिभ एनर्जी, नकारात्मक प्रभाव पर्छ अरे त्यसले। यस्तो अवस्थामा घडी राख्नु चाहिँ एकदमै लोधर हो भन्छन्, अब त्यस्तो अवस्थामा राख्नु हुँदैन भनेर भन्छन्, तर आफ्नो आफ्नो विचार होला, अरू कुरा चाहिँ थाहा छैन। तर मलाई लागेको चाहिँ के हो भने, एउटा घडी चलाउन नसक्नेहरूले खरसाङ के हिसाबले चलाउँदैछन् त, अचम्म लाग्यो मलाई। यहाँ 7:15 भएको छ अहिले एक्चुअल घडी यो समयमा, अनि माथि अब क्लक टावर हेर्नु पर्दा क्लक टावरमा चाहिँ बजेको छ अहिले कति बजेको छ तपाईँले देख्नुहुँदैछ होला, 10:05 भएको छ। जहिले 10:05 हुन्छ त्यो बन्द भएको घडीको, त्यो क्लक टावरको नजिकै बसेर ठुला ठुला गफ दिन्छन्। एउटा जाबो घडी सुचारु चलाउन नसक्नेले प्यार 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 गर्छन् खरसाङलाई, यस्तो बनाउनु पर्छ अरे, उस्तो बनाउनु पर्छ अरे, यो गर्नुपर्छ अरे, त्यो गर्नुपर्छ अरे भन्दै गफ दिन्छन्। हाम्रो घरतिर यो सानो तिनो हुन्छ नि यो घडी 150-200 त्यो घडी त नयाँ ब्याट्री हाल्यो भने 1-1.5 साल आरामले चल्छ, यो लाखौँको घडी के भएको यस्तो? मैले हेर्दाखेरि चाहिँ, यो अनलाइनमा हेर्दाखेरि चाहिँ, यो घडी चाहिँ तपाईँको 4.5 लाख 6.5 लाखहरू त्यस्तो दाम पर्दो रहेछ, त्यस्तो अब देखेँ मैले अनलाइनमा। अब ल्याउनु, लगाउनु, त्यो ठुलो स्क्रिनहरू, दुनियाँ दिवाना गर्नु, यो लाखौँको खर्च भयो होला कार्यक्रम गर्नु होइन। अहिले त्यो घडी पनि बन्द छ, त्यो स्क्रिन पनि बन्द छ, त्यो पार्कहरू, त्यो तामझाम कता गयो, अब सबै कुराहरू बन्द छ। हाम्रो खरसाङको 80 जनताको मुख पनि बन्द छ, यहाँ जे गर्दा पनि हुन्छ। अब खरसाङमा हामी सबै 80 छौँ, हामी केही बोल्दैनौँ, जे गर्दा पनि हुन्छ, जसले जे गर्दा पनि हुन्छ। तर यदि त्यो घडी, त्यो स्क्रिनहरू, त्यो देखावटी मात्रै हो भने चाहिँ नि, मलाई लागेको 3 लाखौँ खर्च गर्नु होइन, एउटा त्यो फलामहरू क्या,
फलामहरू वेल्डिङ सेल्डिङ गरेर घडी जस्तो सेप बनाएर कलर सलर गरेर यसो ठ्याक्क टालिदिएको भए पनि भइहाल्थ्यो त, देखाउटी त हो, चल्ने त होइन त्यो, दस हजार पनि खर्च हुँदैन थियो होला, 10-12 हजार खर्च हुन्थ्यो होला, वेल्डिङ सेल्डिङ गरेर ठ्याप्पै टालिदिनु त हो होइन, किन लाखौँ लाख खर्च गरौँ। नभा अर्को कुरा गर्दा पनि हुन्छ है, त्यो चाहिँ के भने हामीले त्यो सानोमा त्यो नारीमा क्या यस्तो गोलो घडी बनाएर मान्टो त्रिफल लेखेर घडीको काँटाहरू बनाउँथ्यौँ नि, हो त्यस्तै नक्सा बनाएर कोरेर त्यहीँ टालिदिएको भए पनि त भइहाल्थ्यो, अब चल्ने त होइन, त्यो स्क्रिनको बदलीमा पनि एउटा फ्लेक्स सेक्स बनाएर त्यत्रै सेपमा फ्लेक्स बनाएर ट्याप्प टालिदिएको भइहाल्थ्यो त, बेकारमा किन खर्च गर्नु, किन जनताको लाखौँ लाख ट्याक्स बर्बाद पार्नु। खर्साङ चलाउनु चाहिँ टाढोको कुरा, यदि सक्नुहुन्छ भने यो घडी सुचारु रूपमा चलाएर देखाउनुहोस्, सक्नुहुन्छ भने, सक्छ भने अब जहिले 10 बजेको हुन्छ बजार जाऊ, 10 बजेको हुन्छ बेलुका फर्क, 10 बजेको हुन्छ आधा रातमा इमर्जेन्सीमा त्यो बाटो हिँड्न, 10 बजेको हुन्छ एउटा घडीमा 8:10, एउटामा 10:05, यो लाखौँ लाखको घडीले गति देखाएको हो कि भयङ्कर भएर यो गर्छु त्यो गर्छु भनेर ढोल पिट्नेहरूले गति देखाएको, म त बुझ्नै सकिनँ, यदि तपाईँहरूले बुझ्नुभयो भने मलाई पनि भनिदिनुहोस् न ल। खै के गर्ने, यस्तै छ स्थिति, मन दुखेमा क्षमा पाऊ है त, धन्यवाद।